आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन माउन्टेन विशेष अन्तर्गत रहेर आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाले प्राप्त गर्नुभएको विश्वासको मत र उहाँका चुनौतीको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। खास गरी आफ्नो कार्यकालको पहिलो बैठकमा नै जसरी प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नुभएको छ, यो चुनौती र उहाँका अवसरहरू के रहन सक्छन्, उहाँले मतभार प्राप्त गर्दै गर्दा यो मतभार कति पेचिलो बन्न सक्छ उहाँका लागि, उहाँको कार्यदक्षता, कार्यक्षमता र समग्र राजनीति प्रणाली र देशको अवस्थालाई थप मजबुत बनाएर लैजान उहाँको क्षमता कतिको देखिन्छ, उहाँको दूरदर्शितामा कतिको क्षमता रहन्छ, साथसाथै आफ्नै पार्टीभित्रका कुरादेखि लिएर आगामी 14औं महाधिवेशनको प्रसङ्ग पनि छ। यो प्रसङ्ग चल्दै गर्दा एकातिर पार्टीको महाधिवेशन, अर्कोतिर सरकार सञ्चालन पेचिलो बन्न सक्छ र यसलाई वर्तमान प्रधानमन्त्री देउवाले कसरी समायोजन गर्दै, कसरी व्यवस्थित गर्दै अगाडि बढाउनुहुन्छ भन्ने कुरा आम चासोको विषय बनेको छ भने यो पेचिलो पनि बन्दै गइरहेको अवस्था छ। खास गरी गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका कङ्ग्रेस सभापति समेत रहनुभएका शेरबहादुर देउवाले अन्ततगत आफ्नो पहिलो प्रतिनिधि सभाको बैठकमा विश्वासको मत प्राप्त गर्नुभएको छ। खास गरी उहाँले विश्वासको मत लिँदै गर्दा उहाँलाई माओवादी केन्द्र, जसपा, त्यसैगरी नेकपा एमालेको माधव पक्ष, राष्ट्रिय जनमोर्चाले समर्थन गरेको अवस्था छ। खास गरी प्रस्तावको पक्षमा 165 जना सांसदले समर्थन गर्नुभएको थियो भने विपक्षमा 83 जना सांसदहरूले मत दिनुभएको थियो भने 1 जना सांसद तटस्थ अवस्थामा रहनुभएको थियो। आइतबारको प्रतिनिधि सभा बैठकमा 249 जना सांसदहरू उपस्थित हुनुहुन्थ्यो भने 21 जना सांसदहरू अनुपस्थित रहनुभएको थियो। नेकपा एमालेको संस्थापन पक्षमा रहेका सांसदहरूले पनि प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएसँगै विश्वासको मतमा देउवा बलियो हुनु पुग्नुभयो, जसले गर्दा उहाँले सहज रूपमा र प्रतिनिधि सभाको पहिलो बैठकमा नै उहाँले विश्वासको मत प्राप्त गर्नुभयो। यद्यपि विश्वासको मत प्राप्त गर्दै गर्दा उहाँमाथि चुनौतीका चाङहरू पनि त्यत्तिकै छन्। देशमा कोरोना कहर छ, जनतालाई कोरोनाको भ्याक्सिन लगाउनु पर्ने अवस्था छ, आर्थिक अवस्था निकै कमजोर छ, यसलाई उठाउनु पर्ने छ, दलहरूभित्र देखिएको अन्तर्कलहका कारण जनताहरूमा निराश छाएको छ। यसलाई एउटा सही ट्र्याकमा ल्याउन नेपालका राजनीतिक दलहरूले आफै स्वविवेकले हिँड्न सक्छन्, नेपालका राजनीतिक दलहरूले आफै निर्णय गर्न सक्छन्, देशलाई निकास दिन सक्छन् भन्ने किसिमको माहौल सिर्जना गर्नुपर्ने अर्को चुनौतीको विषय छ। त्यो सँगसँगै कङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्रीले आगामी भदौमा हुने 14औं महाधिवेशनलाई पनि सन्तुलित र सम्पन्न गर्नुपर्ने अर्को चुनौती छ। चुनौतीका चाङका बीच देउवाले जसरी सत्तारोहण गर्नुभएको छ, सहजै रूपमा आफूले विश्वासको मत प्राप्त गर्नुभएको छ। यद्यपि आगामी दिनहरू भने सहज देखिँदैनन् र यसलाई व्यवस्थापन गर्न देउवालाई सबैभन्दा ठुलो चुनौतीको विषय बन्नेछ। उहाँले चुनौतीको पहाड फोड्नुपर्ने अवस्था छ। खास गरी नेपालमा सत्ता र सरकार स्थायी रूपमा अगाडि बढेनन्। 2007 सालको प्रजातन्त्रपछि जति पनि सरकारहरू गठन भए, जति पनि दलहरू नेपालमा उदाए, जसले सरकारको नेतृत्व गरे, ती दलहरूले आफ्नो कार्यकालको पुरा अवधि सत्ता सञ्चालन गर्न नसकेको इतिहास छ र पछिल्लो घटनाक्रम पनि त्यही भित्रबाटै उब्जिएको हो। यानि कि तत्कालीन नेकपा जसले करिबन 2/3 बहुमत प्राप्त गरेर सत्ताको बागडोर सम्हाल्न आएको थियो, यद्यपि
पार्टीको आन्तरिक खिचातानीकै कारण उसले आफ्नो कार्यकाल पुरा गर्न सकेन, जसका कारण प्रमुख प्रतिपक्ष रहेको तत्कालीन नेपाली कांग्रेस र त्यसको गठबन्धनलाई सत्ता सुम्पिनुपर्ने अवस्था सिर्जित भयो। संविधानका धाराहरू प्रयोग गरिए, 76 का धाराहरू प्रयोग गर्दै गर्दा विभिन्न अवरोधहरू पनि भयो। धारामा टेकेर विभिन्न सम्झौताहरू, विभिन्न प्रक्रियाहरू चाल्दै गर्दा त्यसको बर्खिलाफ भएको भन्दै सर्वोच्च अदालतमा मुद्दाहरू परे। तत्कालीन केपी शर्मा ओलीले पहिलो पटक पुस 5 गते, गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। त्यस्तै गरी दोस्रो पटक जेठमा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। यद्यपि त्यसलाई सर्वोच्चले स्वीकार गरेन, अथवा प्रतिनिधि सभा विघटन संविधानले दिँदैन, संविधान त कानुन त छैन भनेर पुनर्स्थापना गर्ने काम गरिदियो। त्यो सँगसँगै 2072 को जुन म्यान्डेट थियो, जुन संविधान थियो, र जसरी दलहरूले संविधान निर्माणका क्रममा विभिन्न बाधा अवरोधका बीच संविधान निर्माण गरेका थिए र यो निर्माण गरेको संविधान आज यही दलहरूले विभिन्न प्रसङ्गमा, विभिन्न समयमा त्यसमाथि नै धावा बोलेको पनि विभिन्न टीका टिप्पणीहरू उठिरहेको छ। खास गरी पहिलो पटक प्रतिनिधि सभामा प्रधानमन्त्री देउबाले विश्वासको मत प्राप्त गर्नुभयो, जसमा स्वयं नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपा, जनमोर्चाका सांसदहरू अथवा 5 दलीय गठबन्धनका सांसदहरूले त स्वयं त्यसमा समर्थन गर्नुभयो। यद्यपि ओली पक्षीय सांसदहरू भनेर चिनिने आजभन्दा अघिल्ला दिनहरूमा ओलीका बैठकहरू, ओली पक्षीय नेकपा एमालेको बैठकहरूमा उपस्थित भएका सांसदहरूले नै देउबालाई विश्वासको मत दिएको। यद्यपि त्यहाँ सरकारमा सहभागी भएका पूर्व मन्त्रीहरू समेत हुनुहुन्थ्यो, जसले नेकपा एमालेले जसरी आग्रह गरिरहेको थियो, जसरी व्हिप लगाइरहेको थियो विश्वासको मत नदिनको लागि, त्यसलाई पनि उल्लङ्घन गर्दै अथवा आफ्नो पार्टीको अनुरोधलाई पनि अस्वीकार गर्दै वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबालाई विश्वासको मत दिएको अवस्था थियो। खास गरी नेकपा एमालेबाट 22 जना सांसदहरूले देउबालाई समर्थन गर्नुभएको थियो, यानि कि विश्वासको मत दिनुभएको थियो। त्यसमध्ये नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, त्यसै गरी अन्य सांसदहरू विरोध खतिवडा, जीवनराम श्रेष्ठ, कल्याणी खड्का, मेटमणि चौधरी, भवानी खापुङ, मुकुन्द नेउपाने, पार्वती विसुङखे, हिरा केसी, कृष्ण कुमार श्रेष्ठ, गोपाल बम, प्रेमबहादुर आले, धनबहादुर बुढा, बिना बुढाथोकी, सरला यादव, पुष्पकुमारी कर्ण, त्यसै गरी लक्ष्मी चौधरी, निरुदेवी जैरू, रामकुमारी झाँक्री, कलिला खातुन, सबिना हुसेन र कृष्णलाल महर्जनले आफ्नो पार्टीको अनुरोधभन्दा विपरीत गएर वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिनुभएको अवस्था थियो। त्यसैगरी एमालेभित्रकै केही समूह असन्तुष्टि थियो, जो प्रतिनिधि सभाको बैठकमा उपस्थित भएन। त्यसमा विशेष गरी एमाले भित्रको विवाद समाधानका लागि गठित कार्यदलका सदस्यहरू लगायतका केही सांसदहरू हुनुहुन्छ, जसमा सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, गोकर्ण विष्ट, योगेश भट्टराई, यज्ञराज सुनवार, त्यसै गरी नारायण खतिवडा, सोमप्रसाद पाण्डे, राजबहादुर बुढा, झप्पट रावल र दीपक प्रकाश भट्ट, जो प्रतिनिधि सभाको आइतबारको बैठकमा उपस्थित हुनुभएन र उहाँहरूले जसरी पार्टीको कुरा छ त्यो पार्टीलाई आन्तरिक रूपमा बलियो बनाउनु पर्ने र अहिले देखिएका मतभेदहरूलाई साम्य गर्दै पार्टी पुनः एक ढिग्गा भएर अगाडि बढ्नुपर्ने उहाँहरूको विचारसँगै उहाँहरू उपस्थित नभएको र पार्टीलाई अझै एक मजबुत बनाएर लैजानुको विकल्प नरहेको बताउँदै आएका यी नेताहरू भने
प्रतिनिधि सभामा उपस्थित हुनु भएन र पक्ष विपक्षमा कुनैमा पनि आफ्नो मत जाहेर नगरेको अवस्था छ। यसो बताउँदै गर्दा जसरी प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नुभएको छ, यद्यपि चुनौतीहरू र उहाँले गर्नुपर्ने कामहरू धेरै छन्। विशेष गरेर पछिल्लो समय कोरोनाको खोप लगाउनु पर्नेछ आम जनतालाई। यसमा पहिलो प्राथमिकताका रूपमा स्वयं प्रधानमन्त्री देउवाले प्रतिनिधि सभामा आफ्ना विचारहरू राख्दै गर्दा अभिव्यक्त गर्नुभएको थियो र त्यो अभिव्यक्तिलाई उहाँले पुरा गर्नुपर्ने उहाँको पहिलो चुनौतीको रूपमा छ। त्यसैगरी दोस्रो चुनौतीको रूपमा आफ्नै पार्टीभित्रको महाधिवेशन, आसन्न 14औं महाधिवेशनलाई सम्पन्न गर्नुपर्ने उहाँको दोस्रो चुनौतीको रूपमा छ। त्यसैगरी तेस्रो चुनौतीको रूपमा उहाँलाई गठबन्धनको भावना रक्षा गर्नुपर्नेछ। जसरी आफू कङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै गर्दा 5 दलीय गठबन्धन बनेको थियो र त्यो गठबन्धनका जति पनि एजेन्डाहरू छन्, गठबन्धनको जसरी विकासक्रम यहाँसम्म आइपुगेको छ, त्यसको भावनाहरू पनि उहाँलाई सुरक्षित गर्नुपर्ने अर्को चुनौतीको रहेको छ भने त्यसैगरी प्रमुख प्रतिपक्षमा रहने नेकपा एमाले को पनि उहाँलाई सामना गर्नुपर्नेछ। किनभने एमाले बलियो शक्तिको रूपमा स्थापित शक्ति हो जसले सत्ता सञ्चालन गरिरहेको थियो। यद्यपि पार्टीभित्रको आन्तरिक खिचलो र सर्वोच्च अदालतको आदेशपछि पूर्ववत रूपमा फर्केको नेकपा एमाले र नेकपा माओवादी केन्द्रपछिको अवस्थाका कारण यो अवस्था सिर्जित भएको। यद्यपि उहाँलाई नेकपा एमालेको सामना गर्नुपर्नेछ, यानि कि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पनि उहाँलाई सामना गर्नुपर्ने अर्को चुनौतीको रहेको छ भने त्यसैगरी थलिँदै गएको अर्थतन्त्रलाई उकास्नुपर्ने देउबाको अर्को चुनौती रहेको छ। लामो समय कोरोना महामारीका कारण अर्थतन्त्र अस्तव्यस्त छ। सम्पूर्ण क्षेत्रहरू यति बेला बन्द जस्तै अवस्थामा छन्। यो अवस्थाबाट देशलाई निकास दिनुपर्नेछ, देशलाई उकास्नु पर्नेछ, आर्थिक क्षेत्रबाट देशलाई समृद्ध बनाउनु पर्नेछ। यो पनि देउबाको अर्को चुनौतीको रूपमा रहेको छ भने अर्को अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू पनि छन्। यसलाई पनि थप व्यवस्थित र सुमधुर बनाउँदै लैजानुपर्ने देउबाको अर्को चुनौतीका रूपमा रहेको छ। यसरी चुनौतीका चाङहरूका बीच जसरी प्रधानमन्त्री बन्नुभएको छ र विश्वासको प्राप्त गर्नुभएको छ शेरबहादुर देउवाले, र उहाँको अवसर पनि हो र उहाँको चुनौती पनि हो। यसअघि 4 पटकसम्म सत्ताको बागडोर सम्हाल्नुभएका देउबाको त्यतिखेर कुनै उल्लेख्य कार्य नदेखिए पनि पछिल्लो समयमा भने उहाँले निर्वाचन गराउन सफल हुनुभएको थियो। यो परिस्थितिमा भने उहाँलाई देउबाको नेतृत्वमा जसरी चुनाव सम्पन्न भएको थियो, यो मानेमा भने देउबा सफल हुनुभएको थियो। त्योभन्दा लायक सम्झिन लायक अन्य कामहरू देउबा नेतृत्वको सरकारमा नभएको भनेर पनि विश्लेषण गरिएको छ। यद्यपि कङ्ग्रेसले भने देउबा एउटा सफल प्रधानमन्त्री र सफल नेतृत्वकर्ता भएको दाबी गरिरहेको अवस्था छ। दर्शकबिन, हामी यहाँहरूलाई प्रतिनिधि सभामा आइतबार विश्वासको मत लिने अवस्था पूर्व विभिन्न नेताहरूले अभिव्यक्त गरेको धारणाहरू पनि यहाँ माझ राख्न गइरहेका छौँ। खास गरी यो व्यवस्था र देउबाका चुनौतीका विषयमा राप्रपाका सांसद राजेन्द्र लिङदेनले प्रतिनिधि सभाको आइतबारको बैठकमा व्यक्त गर्नुभएको विचार यहाँहरूलाई देखाउनेछौँ। त्यसपछि हामी जोडिएर थप प्रसङ्ग र थप अतिथिहरूसँग प्रत्यक्ष रूपमा जोडिने प्रयास गर्नेछौँ। सम्माननीय सभामुखज्यू, हामीले 2015 सालपछि एउटा महत्त्वपूर्ण अवसर प्राप्त गरेका थियौँ कि 2015 सालमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गर्दाखेरि मैले यही नै भनेको थिएँ कि नेपाली काङ्ग्रेसको त्यो 2/3 बहुमतमाथि राजाको तरबार थियो।
तर त्यसपछि पहिलोचोटि गएको संसदीय निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गर्यो। अहिले यहाँ आइपुग्दाखेरि न त्यो बहुमत रह्यो न त्यो पार्टी नै रह्यो। देशले एउटा महत्त्वपूर्ण अवसर गुमायो। फेरि देश उही अस्थिरताको बाटोमा गयो र अहिले जे भइराखेको छ त्यो विगतकै अस्थिरताको अब निरन्तरता हो। यसले समस्याको समाधान दिँदैन। हामीले अहिले आवरणमा जे व्याख्या गरे पनि कोही संविधानको संरक्षक र कोही संविधान भत्काउन उद्यत भएको चर्चा परिचर्चा गरे पनि यो केवल सत्ता सङ्घर्ष हो, शक्ति सङ्घर्ष हो। यसले देशलाई निकास दिँदैन मात्र होइन, यसले के कुरा प्रमाणित गर्यो त्यसतर्फ हामी गएनौँ कि हामीले जुन संविधानलाई विश्वको उत्कृष्ट संविधान भन्यौं, अब कहिल्यै पनि सत्ता सङ्घर्ष, फेरबदल, दल विभाजनका कुराहरू आउँदैन भनेर गौरवका साथ भन्यौं, तर त्यो झुट रहेछ। यो संविधानभित्र छिद्रै छिद्रहरू रहेछ र मूलत यो संविधान असफल भयो भन्ने प्रमाणित भएको छ यो घटनाले। सभामुख महोदय, इमानदारीपूर्वक भन्ने हो भने अहिले यो संविधान मात्रै असफल प्रमाणित भएको छैन, व्यवस्था मात्रै असफल भएको होइन। 30 वर्षदेखि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएको पुस्ता समेत असफल भएको छ। यो पुस्ताको अनुहार परिवर्तनले देशलाई कुनै निकास दिन्छ भन्ने विश्वास आम जनसमुदायमा छैन। आज विश्वासको मतको पक्ष र विपक्षको कुरा छ। मैले प्रारम्भमा पनि आफ्नो भनाइ भनिसकेको छु कि यो केवल सत्ता सङ्घर्षको कुरूप दृश्य हो। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ बस्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यद्यपि अहिले केही छिनपछि नै संसदको बहुमत प्राप्त गर्दै गर्नुभएको अथवा विश्वासको प्राप्त गर्न लाग्नुभएका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई मेरो आफ्नो तर्फबाट र मेरो पार्टीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकबिन, हामीले यहाँहरूलाई देखायौँ राप्रपाका सांसद राजेन्द्र लिङदेनले आइतबारको प्रतिनिधि सभामा विचार व्यक्त गर्नुभएको विचार देखायौँ। उहाँले भने जस्तै विगतको अस्थिरताको निरन्तरताका रूपमा वर्तमान सरकार, वर्तमान राजनीतिक प्रणाली पनि चलिरहेको भनेर उहाँले विश्लेषण गर्नुभयो भने यो सबै सत्ता र शक्ति प्राप्तका लागि मात्रै यो राजनीति देखिएको र पछिल्ला राजनीतिक घटनाक्रम पनि यसैतर्फ उद्धत भएको भनेर उहाँले विचार व्यक्त गर्दै गर्दा यसले देशलाई निकास दिँदैन। यसलाई देशलाई निकास दिनको लागि एउटा सही समय, सही दिशा पहिलाउनु पर्ने जरुरी छ। देशलाई हामी आफै यानि कि राजनीतिक दलहरूले सही निर्णय र सही दिशा दिन सकेनौँ, जसका कारण जनताहरू आजित भएको अवस्थामा अब यसलाई निकास कसरी दिने र अस्थिरता रहेको राजनीतिलाई स्थायित्वमा कसरी बदल्ने, यो कुरा हामीहरूको चुनौतीको रूपमा रहेको र विशेष गरी ठुला राजनीतिक दलहरूले यसलाई सुझबुझपूर्ण
ढङ्गले अगाडि बढाउनु पर्ने भन्ने उहाँको भनाइ थियो। दर्शक यी विषयमै हामी चर्चा गरिरहेका छौँ। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्दै गर्दा उहाँमाथि देखिएका चुनौतीका चाङहरू कस्ता छन्, देउवाले अगाडि बढ्दै गर्दा, उहाँको पाइला अगाडि बढ्दै गर्दा, उहाँलाई विश्वासको मत प्राप्त हुँदै गर्दा उहाँले गर्नुपर्ने आगामी रणनीति, आगामी कार्ययोजना के हुन सक्छन् र उहाँका चुनौतीका विषयहरू के हुन सक्छन् भन्ने विषय प्रसङ्गमा हामी जोड्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उहाँलाई स्वागत गरौँ। त्रिपाठीज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। त्रिपाठीज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। जसरी नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्दै गर्दा अब उहाँका चुनौती र उहाँका अवसरहरू के हुन सक्छन्, यहाँको धारणा के छ? यो विषयबाट म प्रसङ्ग सुरु गर्न चाहे। अब उहाँका चुनौती पनि छन्, अवसर पनि छन् र उहाँको चुनौती आफैमा एउटा अवसर पनि हो। किनभने केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि उहाँले म्यासिभ ड्यामेज गर्नुभयो, लोकतान्त्रिक संस्थाहरूलाई भत्काउने काम गर्नुभयो, संविधानलाई बिच्ने काम गर्नुभयो, चरम भ्रष्टाचार र कुशासन को चाहिँ सृजना गर्नुभयो र त्यसले गर्दाखेरि के हो भने एउटा डेफिसिट अफ ट्रस्ट, राज्यको संयन्त्रमाथि नागरिकको विश्वास हुनै छोड्यो। एउटा राज्यले जनताको हितमा काम गर्छ भन्ने कुरा चाहिँ नागरिकले विश्वास गर्न छोडे। राज्य भनेको यो चाहिँ यो अन्डरवर्ल्डको हातमा छ, माफियाहरूको हातमा छ, भ्रष्टहरूको हातमा छ भन्ने एउटा चाहिँ रङ म्यासेज गयो र यसले के गर्यो भने एउटा डेफिसिट अफ ट्रस्ट, राज्यमाथि नै एउटा मानिसहरूको यसको फङ्सनिङलाई लिएर एउटा चरम अविश्वास देखियो। अब राज्य अब चाहिँ देउबाजी प्रधानमन्त्री हुनुभएको छ, उहाँले चाहिँ अनएक्सपेक्टेड रूपमा भारी मत चाहिँ पार्लियामेन्टमा पाउनु भएको छ विश्वासको मतको दौरानमा। सुरुमा त के हो भने अब विश्वासको मतकै सकस जस्तो देखिन्थ्यो, तर के हो भने म्यासिभ उहाँले चाहिँ मत प्राप्त गर्न सफल हुनुभयो र अब यो 165 मत पाइसकेपछि र एउटा धेरै ठुलो कुशासनको चक्रव्यूहलाई तोडेर एउटा उहाँ सत्तामा आइसकेपछि अब स्वाभाविक छ उहाँका प्रति चाहिँ नागरिकहरूको एक्सपेक्टेसन एकदमै हाई छ। किनभने सारा राष्ट्र चाहिँ के छ भने कुशासनको मारमा छ, भ्रष्टाचारको मारमा छ। यत्रो महासङ्कट थियो कोभिडको, तर राज्यको चाहिँ निरन्तर अनुपस्थिति रह्यो। राज्य नै नभए जस्तो थियो। नागरिकको कुनै सुरक्षाको कुनै प्रत्याभूति थिएन र नागरिकहरू चाहिँ एउटा अनाहकमा धेरै ठुलो सङ्ख्यामा नागरिकहरूले मृत्युवरण गर्नुपर्ने अवस्था आयो र राज्यको कुनै पनि भूमिका देखिएन। त्यस निम्ति अब अहिलेको सरकारको प्राथमिकता त के छ भने पहिलो कुरा एउटा पोलिटिक्स अफ होप, एउटा आशा जगाउने काम गर्नु पर्यो। राज्य आम नागरिकहरूको पक्षमा छ, निमुखाहरूको पक्षमा छ, भोइस लेसहरूको पक्षमा छ भन्ने कुरा चाहिँ त्यो म्यासेज चाहिँ के छ भने दिन सक्नु पर्यो। यो सुशासनको प्रत्याभूति गर्न सक्नु पर्यो। नागरिकका अधिकारहरू सुरक्षित छन्, पत्रकारहरू सुरक्षित छन्, उनीहरूको कलम स्वतन्त्र छ भन्ने त्यो एउटा चाहिँ म्यासेज दिन सक्नु पर्यो। र सबैभन्दा ठुलो ड्यामेज चाहिँ के भएको छ भने अब अहिले पनि म भन्छु कि यो 50% प्रतिगमन मात्रै सकिएको छ। किनभने जुन गैर संवैधानिक तरिकाले जुन नियुक्तिहरू भएका थिए संवैधानिक निकायहरूमा, ती निकायहरू भनेको राज्यको एउटा पर्मानेन्ट इन्स्टिट्युसन्सहरू हुन्। तिनीहरू भनेको एउटा सेफगार्डहरू हुन्। मानवाधिकार आयोगमा जुन नियुक्ति भयो त्यसले एउटा नेपालको प्रतिष्ठा चाहिँ अन्तर्राष्ट्रिय रूपमै धुमित भएको छ। त्यसै गरी अख्तियार दुरुपयोग छ, त्यसै गरी सुशासनको प्रत्याभूति गर्नलाई अख्तियार दुरुपयोग छ। किनभने भ्रष्टाचार नहोस्, दुरुपयोग नहोस्, शक्तिको दुरुपयोग नहोस्, तर त्यहाँ चाहिँ त्यसलाई एउटा असंवैधानिक तरिकाले त्यसलाई कब्जा गरियो। निर्वाचन आयोग छ जसले निर्वाचनको स्वच्छताको एउटा प्रत्याभूति दिनु परेको छ, इलेक्सनको इन्टिग्रिटीलाई त्यसको स्वच्छतालाई प्रत्याभूति दिनु परेको छ। त्यो इन्स्टिट्युसन छ। लोकसेवा आयोग जस्ता इन्स्टिट्युसन्सहरूमा चाहिँ के छ भने एउटा गैर संवैधानिक तरिकाले, गैर संवैधानिक ढङ्गले अध्यादेश ल्याइयो र त्यसपछि संसदीय सुनवाई बिना नै, त्यो पनि एउटा संविधानको आधारभूत एलिमेन्ट हो। संसदीय सुनवाई हुनैपर्छ र एउटा संवैधानिक प्रक्रिया मार्फत मात्रै नियुक्ति हुनुपर्छ भनेर संविधानको चाहिँ लेटर नै स्वीकृति हो।
तर अब एउटा असंवैधानिक ढङ्गले अध्यादेश ल्याइयो, त्यसपछि असंवैधानिक ढङ्गले त्यहाँ नियुक्तिहरू गरियो, संसदीय सुनवाई पनि गरिएन भनेपछि अब चाहिँ के हो भने त्यो इन्स्टिट्युसन्सहरूलाई अब ट्र्याकमा आउन बाँकी नै छ। त्यो चाहिँ के छ भने फेरि अब यो बिचमा हुन त केही नियुक्तिहरूलाई सरकारले बदर पनि गरेको छ। सरकार काम चलाउ भइसकेपछि, प्रतिनिधि सभा विघटन गरिसकेपछि म्यासिभ स्केलमा यो चाहिँ आसेपासेहरूलाई पैसा खाएर भ्रष्टाचार गरेर नियुक्ति गरिएको छ। योग्यता भएका व्यक्तिहरूलाई ठुलो सङ्ख्यामा नियुक्ति गरिएको छ। त्रिपाठीज्यू, तपाईँले यसो बताइरहँदा तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ, संविधानको सर्वोच्चताको कुराहरू गर्नुभयो। यो बताउँदै गर्दा नेपालका राजनीतिक दलहरूले आफूलाई संविधानभन्दा माथि राख्ने प्रवृत्ति जुन छ, संविधानलाई कुल्चिँदै हिँड्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य हामी किन गर्न सकेनौँ र जहिले पनि अन्तिम निर्णय संविधानले दिनुपर्ने र त्यही निर्णय त्यही सर्वोच्चमाथि हामी कुल्चिँदै हिँड्नुपर्ने बाध्यता यी राजनीतिक दलहरूमा किन आइपर्यो? अब होइन, यस्तो छ, पहिलो कुरा त राजनीतिक दल संविधानभन्दा माथि छैन, सरकार पनि संविधानभन्दा माथि छैन। राज्यका सबै निकायहरू र पदाधिकारीहरू संविधानको सीमाभित्र उनीहरूले फङ्सन गर्नुपर्ने हुन्छ। विदिन द फोर कर्नर अफ द कन्स्टिट्युसन संविधानको 4 किल्लालाई नाग्ने अधिकार छैन। त्यसकारण एउटा संविधानको लेटर एन्ड स्पिरिटलाई तपाईँले मान्नुपर्ने हुन्छ, त्यो अनुसार फङ्सन गर्नुपर्ने हुन्छ। सरकार कार्यपालिका सक्षम छ डेलिभर गर्नलाई, तर संविधानको सीमा रेखाभित्र रहेर। पार्लियामेन्टले कानुन बनाउनलाई स्वतन्त्र सक्षम छ, तर संविधानलाई नाग्ने गरी, संविधानको बर्खिलाप हुने गरी कानुन बनाउन सक्दैन। सरकारको काम चाहिँ के छ भने संविधानको कानुनको कारण गर्ने हो, शासन प्रत्याभूति गर्ने हो, ल एन्ड अर्डर सुनिश्चित गर्ने हो, तर विदिन द फोर कर्नर अफ द कन्स्टिट्युसन। तर किन बारम्बार यसैमाथि हमला गर्ने प्रयास गरिन्छ? बारम्बार किन संविधानमाथि कुल्चिने प्रयास गरिन्छ? अब एउटा यस्तो भयो, अहिले चाहिँ संविधान कुल्चिनेहरूलाई सर्वोच्च अदालतले नराम्रो झापड दिएको छ। वास्तवमा उनीहरू रसातलमै पुगेका छन्। संविधानको सर्वोच्चता वास्तवमा अहिले सर्वोच्च अदालतले स्थापित गरेको छ, संवैधानिक इजलासले स्थापित गरेको छ। प्रतिनिधि सभा गैर संवैधानिक ढङ्गले जुन विघटन गरिएको थियो त्यसलाई त्यो विघटनलाई बदर गरेको छ र त्यसपछि तदनुरूप के छ भने अब संवैधानिक प्रक्रिया चाहिँ एउटा अगाडि बढेको छ। संविधान बमोजिम नै यो सरकारले भारी सङ्ख्यामा चाहिँ विश्वासको मत आर्जन गरेको छ र अब वास्तवमा के छ भने यो सरकार अब सेक्योर छ। यो चाहिँ के छ भने आगामी निर्वाचन स्वतन्त्र निष्पक्ष गराउनका लागि यो सरकार अब सक्षम छ। अब यो प्रतिनिधि सभा पनि जोगियो, अब यसमाथि यो बिचमा हमला हुन सक्दैन र 1.5 वर्षको लागि आगामी निर्वाचनसम्म यो सरकार पनि जोगियो। अब एउटै कुरा छ, यो सरकारले नागरिकहरूमा जुन अविश्वासको सिर्जना भएको छ, जुन एउटा फ्र्याक्चर भएको छ जनताको होपको, त्यसलाई चाहिँ एउटा जगाउने काम गर्नु परेको छ। जुन डिफिसिट अफ ट्रस्ट छ, सरकारलाई विश्वास गर्न सक्ने वातावरणै थिएन। यति धेरै कुशासन भयो, यति धेरै भ्रष्टाचार भयो कि इन्स्टिट्युसनको नागरिकको विश्वास भएन। र प्रारम्भिक त्यो बेलामा के हो भने न्यायपालिकाको पनि अवस्था त्यस्तै थियो। न्यायपालिकाले पनि सुरुवातका दिनहरूमा कार्यपालिकाले गरेका ज्यादतीहरू, गैर संवैधानिक क्रियाकलापहरूलाई चाहिँ के छ भने लगाम लगाउन सकेको थिएन। तर पछिल्ला दिनमा सम्मानित सर्वोच्च अदालतले एउटा असाधारण भूमिका खेल्यो र एउटा महत्त्वपूर्ण भूमिका खेल्यो र एउटा के हो भने पहिलो कुरा त सबैभन्दा ठुलो फाइदा त के भएको छ भने संविधान चाहिँ ट्र्याकमा आयो, प्रोसेसमा आयो। अब चाहिँ संविधानको लेटर एन्ड स्पिरिट अनुसार सरकार चल्नु पर्दछ र एउटै कुरा के छ भने नागरिक त छ नि, नागरिकहरू त अहिले आखिर यो सरकारको लागि यत्रो ठुलो म्यासिभ अपर्च्युनिटी आएको छ। अब काम गरेर देखाउनु पर्यो, डेलिभर गर्नु पर्यो। अब भ्रष्टाचारले नियन्त्रण गर्नु पर्यो, कुशासनलाई नियन्त्रण गर्नु पर्यो। अहिले पनि सरकारले आसेपासे व्यक्तिहरूलाई नियुक्ति गर्न थाल्यो। भ्रष्टाचार र कुशासन भयो भने त नागरिकले त फेरि त्यो कुराले स्वीकार गर्दैन। त्यस कारण के छ भने यहाँ कतिको विश्वस्त देखिनुहुन्छ त्रिपाठीज्यू? यो तपाईँले यति कुराहरू बताउँदै गर्दा वर्तमान सरकारले यावत समस्याहरू समाधान गरेर अगाडि बढ्छ भन्नेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ? एउटा चाहिँ सरकारले आफ्नो क्षमता र विश्वसनीयता चाहिँ स्थापित गर्न सक्नै पर्छ। यदि गर्न सकेन भने मुलुकले यसको गम्भीर परिणाम भोग्नुपर्ने हुन्छ। तर एउटा चाहिँ के हो भने यो सरकारले जुन म्यासिभ चाहिँ भोट पाएको छ त्यसले चाहिँ यो सरकारले झन् ज्यादा जवाबदेह चाहिँ बनाएको छ र
बन्नु पनि पर्छ। र एउटा कुरा के छ भने यसका जति पनि कोलिसन पार्टनरहरू छन् यिनीहरूले पनि एउटा सावधानीका साथ मुभ गर्नुपर्ने आवश्यकता छ। यिनीहरूले पनि चाहिँ कहीँ पनि के छ भने अलिकति कुशासनको स्थिति देखिने बित्तिकै त्यसले चाहिँ के छ भने फेरि एउटा अविश्वासको सृजना हुन्छ र फेरि चाहिँ के छ भने एउटा नकारात्मक बाटोमा जान्छ। त्यसकारण अब चाहिँ प्रधानमन्त्री देउबाजीले पनि एकदमै सावधानीका साथ कदम राख्नुपर्ने आवश्यकता छ। उहाँको कुनै पनि एउटा मिस स्टेपले एउटा रङ जान सक्छ। त्यसकारण उहाँले एउटा के छ भने पछिल्ला दिनहरूमा कसरी एउटा असंवैधानिक हुन खोज्दाखेरि संवैधानिक ढङ्गले कार्य गर्न खोज्दाखेरि निरङ्कुश हुन खोज्दाखेरि त्यो कसरी पतन हुँदो रहेछ र वास्तवमा चाहिँ के छ भने आउने लामो समयसम्मका लागि त्यसबाट चाहिँ के छ भने अबका राजनीतिज्ञहरूले एउटा चाहिँ शिक्षा लिनुपर्ने आवश्यकता छ। किनभने लामो समय किनभने जसरी एउटा संविधानलाई मिचेर काम गर्न खोज्दाखेरि अधिनायक हुन खोज्दाखेरि पार्टीभित्र पनि निरङ्कुशता लाग्न खोज्दाखेरि संविधानलाई मिचेर चाहिँ के छ भने निरङ्कुशता लाग्न खोज्दाखेरि त्यसको के परिणाम हुँदो रहेछ र वास्तवमा आज ओलीजीको हालत के भएको छ। त्यसकारण के छ भने त्यो आउने सबै सरकारका लागि त्यो एउटा चाहिँ चेतावनी पनि हो। त्यो एउटा ओलीजीका लागि ओलीजी त बिदा भइसक्नुभयो तर अब चाहिँ के छ भने जुन नयाँ सरकार आएको छ यसले एउटा उत्साह जगाउन सक्नुपर्छ नागरिकमा, एउटा यसले एउटा पोलिटिक्स अफ होप सृजना गर्न सक्नुपर्छ, विश्वास जगाउन सक्नुपर्छ, डेलिभर गर्न सक्नुपर्छ। पहिलो प्राथमिकता त म के भन्छु भने यो कोभिडको जुन महासङ्कट छ त्यसबाट चाहिँ नागरिकको जीवन रक्षा हुनु पर्यो पहिलो कुरो। यत्रो जुन चाहिँ र यत्रो म्यासिभ जुन भ्रष्टाचारहरू भएका छन् त्यसको चाहिँ सबैको चाहिँ निष्पक्ष छानबिन हुनु पर्यो। ती सबैले कानुनको दायरामा ल्याउनु पर्यो। भ्रष्टाचार गर्नेहरू त्यसले चाहिँ दण्डहीनता हुनु हुँदैन, त्यसले चाहिँ इम्प्युनिटी पाउनु हुँदैन, त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ दण्डित हुनै पर्दछ। अर्को कुरा के छ भने अबको सरकारले चाहिँ के हो भने कुनै पनि भ्रष्टाचार गर्ने छुट छैन, कुशासनको लागि कुनै छुट छैन। यो 165 को जुन सिट आएको छ यो लाइसेन्स छैन। यसले चाहिँ के छ भने अब हामीले निरङ्कुश हुनलाई यो चाहिँ या भ्रष्टाचार गर्नलाई कुशासन गर्नलाई यो लाइसेन्स छैन। यसले चाहिँ के छ भने यो सरकारलाई अझै ज्यादा जिम्मेवार, अझै ज्यादा चाहिँ जवाबदेह, अझै ज्यादा चाहिँ एउटा कर्तव्य बोधले चाहिँ बाँधिनु पर्ने एउटा चाहिँ प्रेरणा दिएको हुनुपर्छ र प्रेरणा दिनै पर्छ। र मैले देखेको के छ भने अब चाहिँ के छ भने असफल हुने फेल हुने त्यो लग्जरी प्राप्त छैन। किनभने अब पनि मुलुकको शासनको बाटोमा यदि मुलुक चाहिँ के छ भने लोकतान्त्रिक बाटोमा गयो भने अब मुलुक नै फेल हुन्छ। त्यसकारण यो सरकारको धेरै ठुलो जवाबदेही छ, धेरै ठुलो विश्वासका साथ यो सरकारले 165 भोट पाएको छ भन्दाखेरि राइटिङ द वाल यो कुरालाई राम्रोसँग बुझ्नु पर्यो, त्यसलाई आत्मसात गर्नु पर्यो र मुलुकलाई एउटा सुशासनको बाटोमा लैजान सक्नु पर्यो। र सबैभन्दा ठुलो कुरा के छ भने अब मुलुकमा इकोनोमिक डेभलपमेन्टको अहिलेसम्म के हो भने मुलुकमा लोकतन्त्र आएको भनियो तर त्यसको डिभिडेन्ड त्यसको लाभांश नागरिकले पाएको छ। लोकतन्त्रका फाइदाहरू के हुन् त्यो कुराको अनुभूति नेपाली जनताले गर्न पाएको छैन। नेपाली जनताले लोकतन्त्रका विकृतिहरूको मात्रै चाहिँ अनुभव गर्न पायो। मुलुकमा लोकतन्त्र आएको भनियो, लोकतन्त्रको कुनै फाइदा कुनै लाभांश नेपाली जनताले पाएन। लोकतन्त्रका विकृतिहरू विसङ्गतिहरू कुशासन र भ्रष्टाचार नागरिकलाई त के लाग्न थाल्यो भने यो लोकतन्त्र भनेको यस्तै हो कि यस्तै भ्रष्टाचार हो कुशासन हो कि भन्ने एउटा चाहिँ मनोविज्ञान चाहिँ विकसित हुँदै गएको छ। त्यसकारण अब सरकारले के देखाउन सक्नु पर्यो लोकतन्त्रका जुन डिभिडेन्ड्सहरू त्यसका लाभांशहरू त्यसका बेनिफिट्सहरू हुन् त्यो चाहिँ के छ भने सीमान्तमा उभिएको मान्छेले त्यो मार्जिनलाइज कम्युनिटीले गरिबीको रेखामा उनिरहेको जनसङ्ख्याले त्यसले चाहिँ पाउनु पर्यो। जबसम्म चाहिँ विधिको शासन सुनिश्चित हुँदैन तबसम्म लोकतन्त्र सुनिश्चित हुँदैन र तबसम्म सुशासन सुनिश्चित हुँदैन। जबसम्म सुशासन हुँदैन तबसम्म मुलुकको चाहिँ प्रगति सम्भव छैन, नेसनको प्रोग्रेस सम्भव छैन। त्यसकारण यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि विशेष आभार। थ्याङ्क यू सो मच। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्थ्यो। उहाँले पक्कै पनि यो वर्तमान सरकारले जसरी विश्वासको मत प्राप्त गरेको छ त्यो मतलाई सही रूपमा सदुपयोग गरेर देशका आम चुनौतीहरू देशभित्र रहेका जति पनि समस्याहरू छ यसलाई सही ढङ्गबाट र समय सापेक्षित ढङ्गबाट समाधान गर्दै लैजानुपर्ने र देशमा द्वन्द्वहीनता सुशासन भ्रष्टाचार
लगायत लोकतन्त्रको प्रत्याभूत जनतालाई हुने गरी अगाडि काम गर्नुको विकल्प नरहेको र यसका लागि वर्तमान सरकारको अग्नि परीक्षाको समय भएको र यसले जनतालाई वर्तमान राजनीतिक दलहरू र राजनीतिक दलहरूप्रति जस्तो किसिमको धारणाहरू उब्जिएको छ यसलाई अन्त्य गर्न पनि सफल हुने यदि सही र समय सापेक्ष काम गर्न सकेमा। यद्यपि यही वर्तमान सरकार पनि पूर्ववर्ती सरकारहरू जस्तै नितान्त व्यक्तिगत पार्टीगत स्वार्थमा लाग्यो भने जनताको मन जनताको मस्तिष्कमा सरकार राजनीतिक दलहरूप्रति थप घृणा पैदा हुँदै जाने हुँदा सुशासनका लागि देशको समृद्धिका लागि देशको समग्र विकासका लागि यो चुनौती रहेको र देउबा सरकारको अगाडि यो चुनौतीको चाङ रहेको र यसलाई समाधान गर्न सहज ढङ्गले निकास दिनको लागि अग्रसर भएर एउटा निष्पक्ष रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता देखेको भनेर उहाँले बताउँदै गर्दा पक्कै पनि देशका राजनीतिक दलहरू देशको राजनीतिक अवस्थाहरू तरलता भएकै कारण आज राजनीतिप्रति आम जनताको वितृष्णा बढ्दै गइरहेको अवस्था हो। राजनीतिक दलहरूले जनतालाई जसरी अपेक्षा गरेर मतदान मार्फत नेतृत्वमा पठाउँछन् सत्तामा पठाउँछन् तर त्यो सत्ता प्राप्ति जब हुन्छ तब राजनीतिक दलहरूले ती जनताका यावत समस्याहरू चटक्कै भुल्दै आफ्नो नितान्त स्वार्थ पार्टीगत स्वार्थका कारण र भागबण्डाका कारण आज यो अवस्था सिर्जना हुन पुगेको छ। यो आम विश्लेषण हो, आम जनताहरूले राखेको विचार हो, जनताप्रति देखिएको निराशा पनि हो। यसो भन्दै गर्दा सदैव निराश हुनुपर्ने सदैव हामी पछाडि नै पर्नुपर्ने अवस्था होइन। जबसम्म राजनीतिक दलहरू सही ढङ्गले र सुझबुझ ढङ्गले अगाडि बढ्न सक्छन् तब देशको मुहार फेरिन सक्छ, समृद्ध नेपाल बन्न सक्छ। किनभने नेपालमा स्रोत साधन र अवसरहरू पर्याप्त मात्रामा छन्, त्यसलाई सही सदुपयोग गर्न सक्ने हो भने मात्रै देश छिटै समृद्ध हुने विभिन्न प्रतिवेदनहरू विभिन्न किसिमका तथ्याङ्कहरूले पनि देखाएको अवस्था हो। नेपालमा अवसरहरू पर्याप्त छन्, यद्यपि त्यसलाई अवसरलाई सही सदुपयोग गर्न देशको मूल नीति राजनीति सही ढङ्गबाट सही ट्र्याकमा अगाडि बढ्न सक्यो भने मात्रै देशले विकास पाउँछ। त्यसको लागि आम जनताहरू आम बुद्धिजीवीहरूले यसलाई सही ढङ्गबाट हिँडाल्नको लागि आफ्ना विचारहरू आफ्ना धारणाहरू व्यक्त गर्नुपर्ने छ र सरकारलाई सही बाटोमा हिँडाउनको लागि कमसेकम एउटा मार्गदर्शन गर्नुपर्ने आवश्यकता छ। हामी समग्रमा पछिल्लो सरकार र यसका प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा प्राप्त गर्नुभएको विश्वासको मत र यसपछिको अवसरका कुराहरू चुनौतीका कुराहरू र यो विश्वासको मत पाउँदै गर्दा यसको भार कतिको छ, विश्वासको भार कति रहन्छ, कसरी अगाडि बढ्नुपर्ने आवश्यकता छ, देशलाई निकास कसरी दिनुपर्ने आवश्यकता छ भन्ने विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्ने प्रयास गर्यौँ। त्यसैगरी विभिन्न नेताहरूका प्रतिक्रियाहरू पनि यहाँहरूलाई राख्ने प्रयास गर्यौँ। यसै विषयमा हामीले राप्रपाका नेता राप्रपा सांसद राजेन्द्र लिङदेनको प्रतिक्रिया राखिरहेका थियौँ र यस बिचमा हामी केही टेलिफोन सम्पर्क मार्फत पनि यहाँलाई जानकारी गराउँदै गर्दा पुनः हामी सांसद राजेन्द्र लिङदेनले प्रतिनिधि सभामा व्यक्त गर्नुभएको थप धारणा व्यक्त गर्नेछौँ। साथसाथै हामी निरन्तर रूपमा पछिल्ला राजनीतिक घटनाक्रम र राजनीतिक दलहरूले गरेका विविध क्रियाकलापहरू उनीहरूका भूमिकाहरूको बारेमा निरन्तर रूपमा अपडेट हुनेछौँ। अहिले भने प्रतिनिधि सभा सदस्य राप्रपा नेता राजेन्द्र लिङदेनको यो भनाइ राख्दै केही बेर विश्राम लिन्छौँ। उहाँको नेतृत्वको सरकारसँग बाहिर बुझ्दाखेरि
जनताले धेरै ठुलो आशा गरेको छैन। 2/3 ल्यायौँ भनेर धक्कु लगाउने सरकारले केही गर्न नसकेको, आफ्नो सत्ता टिकाएर खान नसकेको ठाउँमा एउटा संयोगले, साँच्चै अघि यहाँ कुरा पनि उठिराखेको थियो, ग्रह कुण्डलीले केले हो यो मौका प्राप्त गर्नुभएको छ। फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छु कि खालि राम्रो काम गर्नुहोस्, शुभकामना छ, धेरै राम्रो काम गरेर अघिल्लो कार्यकालहरूमा नसकेको छुटेका कामहरू अहिले गरेर देखाउनुहोस्, त्यसमा हाम्रो साथ र शुभकामना छ। तर धेरै राम्रो काम गर्न नसके पनि नराम्रो काम नगर्नुहोस्। प्रारम्भ अलि राम्रो देखिएको छैन। हामी सबैले भन्यौँ नि, बालुवाटार देशको प्रधानमन्त्रीको निवास हो, त्यो पार्टी कार्यालय होइन, त्यो क्याटरिङ हाउस होइन। कमसे कम यो सरकारले त्यो नगरोस्। प्रारम्भ ठिक छैन। म एउटा यो संसदको सत्ता राजनीतिको यो क्रूर दृश्यको एक्लो साक्षी मैले इमानदारीपूर्वक सुझाव दिएको छु। त्यसले सरकारलाई अगाडि बढ्नमा मद्दतै गर्छ। भ्रष्टाचारले देश डुङडुङती गनाएको छ। हामीले धेरैचोटि भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेका छौँ। अझ 3 वर्षमा देशको ऋण 2 गुणा बढेको छ। करको दर र दायरा जुन ढङ्गले बढेको छ, ऋण हामीले बटुलेको ऋण र हामीले सङ्कलन गरेको राजस्वको तुलनामा देशको विकासको गति कहाँ छ? यो सबै हामीले गम्भीरतापूर्वक ध्यान दिएर अगाडि जान सकौँ। फेरि पनि यो सरकारलाई एउटा सकारात्मक प्रतिपक्षको हिसाबले गुण दोषको आधारमा समर्थन र विरोध गर्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।